रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले फास्ट ट्र्याक निर्माणमा अवरोध गर्ने नियमहरूलाई संशोधन गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै रक्षा मन्त्री उप्रेतीले पुराना नियमहरूको आधारमा काम गरेर फास्ट ट्र्याक बन्न नसक्ने बताएका हुन्। उनले पुराना नियमहरूलाई संशोधन गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले समयमै फास्ट ट्र्याक निर्माण सम्पन्न गर्नका लागि सरकारवाला मन्त्रालयहरूले आवश्यकता अनुसार सुधार गर्नुपर्ने बताएका छन्। उनले फास्ट ट्र्याक निर्माणको काम आफ्नो प्राथमिकतामा रहेको बताएका छन्। उनले अबको 2-3 महिनामा सुरुङ मार्गको ब्रेक थ्रु हुने बताएका छन्। मन्त्री उप्रेतीले नेपाली सेनाले गरेको काम हेरेर आफूहरूलाई नेपाली सेनाले आधुनिक नेपाल निर्माण गर्छ भन्ने कुराको उत्साह जागेको पनि बताएका छन्। उनले सेनाको जनशक्ति र उपकरणको उपलब्धताको तुलनामा सडकमा न्यून बजेट विनियोजन हुँदा सेनाले आफ्नो क्षमताको पूर्ण सदुपयोग गर्न नसकेको बताएका छन्। फास्ट ट्र्याक चाहिँ अब कस्तो संयोग हो भनेदेखि यो संयोग अत्यन्त राम्रो, यो चाहिँ मेरो घर जाने बाटो पनि हो है। यो कहिले त्यो फास्ट ट्र्याकबाट अब अहिले दिनभरि लाग्छ, अब 1-1.5 घन्टामा म घर पुग्ने बाटो थियो। अहिले सबै काम मेरा भोटरहरूले त्यहाँ मधेसका जनताहरूले के भनेको छ, सरकारले जानेकै रक्षा, हामीलाई नाला ह्यान्डब्याग केही चाहिएन, त्यो फास्ट ट्र्याक चाहिँ चाँडै बना है भनिरहेको छ। त्यो जस लिनु पनि पर्ने छ। र अर्को कुरो अत्यन्त मलाई उहाँले भन्नु पनि भयो, नेतृत्व पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ। उहाँको अहिलेको भोइस पनि यहाँले सुनिहाल्नुभयो, हाम्रो प्रधान सेनापति हो। यो काम गरिसकेर म चाहिँ यो आफ्नो कार्यकाल पुरा गर्न पाएदेखि मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण कार्य यही हुने थियो भनेर उहाँले बारम्बार भन्नुभएको छ। त्यति हुटुटीका साथ लाग्नु भएको छ, यो अत्यन्त महत्त्वपूर्ण हो, संयोगले मिलेको छ। नेपालको संविधान अन्तर्गत रहेर नेपालको नेपाल सरकारको निर्णय बमोजिम नेपाली सेनालाई जिम्मेवारी सुम्पिए बमोजिम नेपाली सेनाबाट उत्तर दक्षिण जोडिने सडक तथा देशको अर्थतन्त्रमा समेत दूरगामी प्रभाव राख्ने काठमाडौँ तराई मध्य दुर्माण सडक आयोजनाको निर्माण कार्य हुँदै आइरहेको छ। पहिलेको कार्यकाल पहिले पनि म छोटो समय भए पनि मैले त्यो फास्ट्र्याकको अनुगमन गरेका थिएँ र अहिले हिजो अस्ति भर्खर एकदम मेही तरिकाले सूक्ष्म तरिकाले चाहिँ हामी हिँड्यौँ। अब 2-3 महिनामा अब यो सुरुङ मार्गहरू ब्रेक थ्रु हुन्छ होइन, त्यति द्रुत गतिमा काम भइरहेछ 2-3 महिनामै हो होइन। भनेपछि यसले चाहिँ के हो हुन्छ भनेदेखि नेपाली सेनाले नेपाल एकीकरण मात्र होइन आधुनिक नेपाल पनि निर्माण गर्छ भन्ने कुरो चाहिँ मलाई यो अङ्ग अङ्गमा चाहिँ उत्साह जागेको छ। त्यस्तो तरिकाले काम भइराखेको छ र हामीले त्यसको लागि कहाँ ठेस लाग्यो, कहाँ खाल्टो छ, कहाँ अल्झ्यौँ, ती कुराहरूलाई चाहिँ यी बैठक यसरी बैठक हाम्रो राज्य व्यवस्था समितिको मान्यज्यूलाई यस कारण म धन्यवाद दिन चाहन्छु, यसरी यहाँ बैठक बस्दै त्यहाँ काम सुचारु गर्दै त्यहाँ भएका बाधा अडचन अल्झिएका खुट्टाहरू कहाँ अल्झिए कहाँ ठेस लाग्यो त्यहाँ चाहिँ हाम्रा नीति नियम मार्फत नियमन गर्न सक्यौँ र विशेष व्यवस्था गर्न सक्यौँ भने अब काम रुक्ने अवस्थामा छैन, काम सरासर जाने स्थिति देखिएको छ। त्यसकारण यसको लागि हामी सबैले कहाँ ठेस लाग्यो, हामी काम गर्नेहरूलाई थाहा हुन्छ नि त कहाँ ठेस लाग्यो, कहाँ खुट्टा अल्झियो, खुट्टा बाँधेर दौडी भनेर त को सक्छ त होइन, खुट्टा बाँधेर दौडी भन्न त मिल्दैन नि। त्यसकारण ती पुरातन खालका नियमहरू जुन 2007 सालतिर बनेका नियमहरूले अहिले फास्ट्र्याक बन्न सक्दैन, त्यसलाई संशोधन गर्न जरुरी छ। त्यो जुन जुन मन्त्रालय अन्तर्गत भए पनि त्यो हामीले सुधार गर्नुपर्ने हुन्छ। तर सेनाको जनशक्ति र उपकरणको उपलब्धताको तुलनामा यो सडकमा न्यून बजेट विनियोजन हुने गरेकोले सेनाको क्षमताको पूर्ण सदुपयोग हुन सकेको छैन। त्यसैले यी सडकमा थप स्रोत साधन व्यवस्थापन गरी सेनाको जिम्मामा रहेका सडक खण्ड यथाशीघ्र पुरा गर्ने गराउने कार्यमा मन्त्रालयले सम्बन्धित निकायहरूसँग समन्वय गरिरहेको छ। केही सडक खण्ड राष्ट्रिय निकुञ्ज तथा आरक्षण जाने भएकोले त्यस्ता क्षेत्रको इआइए एसइआइएमा थप सहजीकरण गर्ने तथा सीमा क्षेत्रमा निर्माण हुने सडकको हकमा छिमेकी मुलुकसँग समेत कूटनीतिक वार्ताहरू भइरहनु पर्ने, त्यो विस्फोटन गराउँदाखेरि उछिटिएर जाने अनि अब सहनीले त सहनलाई न्युखनीले त खोजिहाल्छ नि होइन, विभिन्न बाहना गरिहाल्छ, त्यसको लागि राजनीति तौरबाट समन्वय गर्नु पनि पर्ने जरुरी देखिन्छ।
र राष्ट्रिय गौरवको आयोजनाको लागि विशेष व्यवस्था सुहाउँदो नियमन गर्न सकेमा अझै द्रुत गतिमा दुर्मार्ग अगाडि बढ्नेछ। हाम्रो राजेन्द्र मान्यजीले पनि भन्नुभयो नि अरूले गरेको तुलनामा चाहिँ सेनाले गरेको महँगो भनेर। यो चाहिँ कस्तो नि, यो अब मान्यजीहरूले नै यसरी राखिदिएपछि कस्तो हुँदो रहेछ भने लोबिटमा जानुपर्ने, लोबिटमा नजाने, अनि ठेक्का चाहिँ चाहिने, अनि उसले के भने उसले प्राप्त गर्न नसकेपछि प्रोपोगन्डामा चाहिदिने, यसरी सेटिङमा चाहिँ उसले लियो अनि मुद्दा हाल्ने। लोबिडमा जाने त टेन्डर सिस्टममा त लोबिडमा जानु पऱ्यो नि, होइन मुलुकहरूले समेत त्यसरी चाहिँ गरेको अवस्था छ, होइन त्यो के हो भनेदेखि कोटेसनमा अरू ठाउँको जस्तो कोटेसनमा लिन नसक्ने, सेटिङमा लिन नसक्ने, लोबिडमा जान नसक्नेहरूको प्रोपोगन्डा हो। प्रोपोगन्डाले पनि धेरै यहाँ चाहिँ मचा प्रोपोगन्डाले धेरै काम गरेको छ। यसमा चाहिँ राज्यलाई सघाउनको निम्ति हाम्रो पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्छु, किनभने हामीलाई आत्मनिर्भर हुन नदिन, हामीलाई चाहिँ कमजोर बनाउन र हाम्रो बलियो सङ्गठन नेपाल निर्माणको लागि लागेको नेपाली सेनालाई चाहिँ स्खलित गर्नको निम्ति पनि केही सुनियोजित हल्लाहरू चलेको छ केही वर्षदेखि। त्यस कारण त्यस्ता हल्लाहरूबाट पनि हामीले बचाउनुपर्छ। यदि गर्नेलाई हामीले प्रोत्साहन गर्न सकेनौँ भनेदेखि गर्ने को निस्किने त फेरि, होइन ती समस्याहरू छ। आत्मनिर्भर बन्न खोज्दाखेरि हामी उत्पादन गर्छौँ, हामीलाई चाहिने सामान हामी नै उत्पादन गर्छौँ भन्दाखेरि पाकिस्तानी मोडलमा गयो सेना भनेर हल्ला फटाउने पनि छन्, किनभने हामी आत्मनिर्भर नहुँदा त उनीहरूको देशबाट सामान आउने, त्यहाँको व्यापारीले नाफा कमाउन पाउने, ती सबैले चाहिँ प्रोपोगन्डा मचाइदिने। अनि त्यही प्रोपोगन्डामा हामी पनि हिँड्यौँ भनेदेखि चाहिँ धेरै कामहरू हामी पछाडि पर्न सक्छौँ। मन्त्री उप्रेतीले नेपाली सेनालाई आत्मनिर्भर हुन नदिन र कमजोर बनाउन सेनाले गरिरहेको कामहरूको सन्दर्भमा प्रोपोगन्डा सिर्जना गर्न गरिएको भन्दै यसप्रति सबै सचेत हुनुपर्ने बताएका छन्।